नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म चाँदनी केसी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत 0 पोइन्टमा निर्माण भएको कलभर्ट आवश्यकता अनुसार नहुँदा समस्या। सडकको चौडाइ बढाएपछि ठुलो बनाइने डिभिजन सडकको प्रतिबद्धता। वाणिज्य बैङ्कको सुर्खेत शाखाबाट सहज सेवा नपाउँदा सेवाग्राही मर्कामा। केही महिनाभित्रै कर्मचारी थप हुने प्रबन्धक योगीको भनाई। विपद जोखिम न्यूनीकरण गर्नका लागि उद्यानशीलता सम्बन्धी 3 दिने तालिम सुर्खेतको वीरेन्द्रनगरमा सुरु। पूर्व तयारीका बारेमा जानकारी गराइने। र सुर्खेतमा जारी प्रदेश स्तरीय क्रिकेटमा मंगलबार रुकुम र सुर्खेत विजयी, बुधबार 3 खेल हुने। समावेशी खबर अब विस्तारमा। सुर्खेतको वीरेन्द्रनगरमा निर्माणाधीन 4 लेन सडकदेखि दैलेख हाइवे अन्तर्गतको 0 पोइन्टमा आवश्यकता अनुसार कलभर्ट निर्माण नभएका कारण सवारी आवागमनमा समस्या भएको छ। सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत निर्माण गरिएको 30 मिटर चौडाइ भएको सडकमा मात्र 10 मिटर लम्बाइको कलभर्टले सवारी साधनलाई अत्याधिक समस्या भएको हो। यसबारेमा डिभिजन सडकका प्रमुख बेलबहादुर भुजेलले भने सुर्खेत दैलेख सडक खण्डको चौडाइ नबढेका कारण अहिलेलाई सानो कलभर्ट निर्माण गरिएको बताउनुहुन्छ। उक्त सडकको चौडाइ बढाउनका लागि अहिले कुनै कार्यक्रम तथा बजेट नभएकाले सानो स्ल्याब निर्माण गरिएको प्रमुख भुजेलले बताउनुभयो। अहिलेको अवस्थालाई मध्यनजर गरी 10 मिटरको मात्रै कलभर्ट निर्माण गरिएको भन्दै उहाँले बाटो चौडाइ बढाउने बित्तिकै कलभर्टको आकार पनि बढाइने बताउनुभयो। अहिले हाम्रो यो दैलेख जाने 0 पोइन्टको बाटोको चौडाइ हाम्रो बढिसकेको अवस्था छैन। 35 मिटर भन्नुभयो यहाँले। अब यो अन्ततगत त अन्त्यसम्ममा धेरै पछाडि अर्को चाहिँ कार्यक्रम आएपछि यो पुरै चाहिँ कभरेज हुन्छ। त्यो बेलासम्म चाहिँ अहिले जुन 10 मिटरको कलभर्टको कुरो गर्नुभयो, अहिलेको ट्राफिक र हाम्रो चाहिँ कार्यक्रममा पनि समावेश नभएको, दैलेख रोड कार्यक्रममा पनि समावेश नभएकोले अहिले भइरहेको चाहिँ कलभर्टलाई चाहिँ भत्काएर अलिकति ठुलो कलभर्ट बनाइएको हो। र यसलाई हाम्रो चाहिँ पछाडि जब दैलेख जाने रोड एक्सपान्सन हुन्छ, त्यो क्रममा यो कलभर्ट पनि एक्सपान्सन गर्न जरुरी छ, जरुरी गर्नैपर्छ। र अहिलेको अवस्थामा चाहिँ बाटो पनि चौडाइ नभइसकेको अवस्थामा हामी त्यति 10 मिटरको मात्रै बनाएका हौँ र चाहिँ पछाडि एक्सपान्सन हुँदाखेरि त्यो पनि त्यसैमा थपेर दुवैतिर थपेर चाहिँ हाम्रो त्यति बराबरी चौडाइको चाहिँ कलभर्ट बन्छ। कलभर्ट निर्माण गर्दा दीर्घकालीन फाइदा हुने गरी निर्माण गर्दा उचित हुन्थ्यो होला नि भन्ने A1 मिडियाको प्रश्नमा कार्यालय प्रमुख भुजेलले थोरै बजेटका कारण समस्या हुने प्रश्न पार्नुभयो। बजेटको व्यवस्था र दैलेख जाने बाटोको चौडाइ नबढेका कारण तत्काललाई 10 मिटरको मात्रै कलभर्ट निर्माण गरिएको उहाँको भनाइ छ। अब हाम्रो बजेट कन्स्टेन्ट पनि छ, बजेटको चाहिँ हामीलाई बाध्यता छ, कम छ बजेट। र अहिले फेरि बाटो खुलिन नसकेको अवस्था पनि भएको भएर पछाडि चाहिँ एक्सटेन्सन गर्न मिलिहाल्छ। र अहिले धेरै ट्राफिक पनि नभएको अवस्था र पछाडि एक्सपान्सन गर्ने चाहिँ अवस्था रहेको हुँदाखेरि यसले अहिलेलाई 10 मिटर मात्रै चाहिँ बनाइएको हो। यहाँको चाहिँ जिज्ञासा एकदम जायज छ। यसलाई चाहिँ वास्तवमा जुनसुकै काम गर्दा पनि पछाडिसम्मको लङ टर्ममा सोचेर गर्नुपर्छ, त्यो हामी सोचेका छौँ। तर हालको अवस्थामा हाम्रो बजेट कन्सटेन्ट र चाहिँ त्यता दैलेख जाने बाटो पनि चौडाइ भइ नसकेको अवस्थामा त्यति बराबरको चौडाइको हामीले चाहिँ कन्स्ट्रक्सन गरेको हो। प्रमुख भुजेलले उक्त सडक खण्डमा निर्माण गरिएको कलभर्टलाई सडक अनुसार वा सडक अनुसार कलभर्टलाई बनाइने पनि जानकारी दिनुभयो। अहिले निर्माण हुँदै गरेको अवस्थामा भएकाले पनि लेभल नमिलेको जस्तो देखिएको पनि उहाँले स्पष्ट पार्नुभयो। त्यहाँको ज्योमेट्री अनुसार मिलाउनु पर्ने हुन्छ। यो यसलाई चाहिँ अहिले भइराखेको ज्योमेट्री अनुसार त ठिक छ, तर पछाडि लकडाउनमा हेर्दाखेरि कसरी हुन्छ लेआउट गरेर अनि त्यसपछि गराउनु पर्ने हुन्छ। रोडलाई म्यानेज गर्ने कलभर्ट अनुसार रोडलाई म्यानेज गर्ने हो कि कसरी हो, लेभल चाहिँ मिल्नैपर्छ। तर अहिले छैन, अहिले त्यहाँ पिच फुलफिल बन्यो भनेपछि त धेरै डाउन आउँछ। होइन, अहिले कम्प्लिट भइसकेको छैन। अब यसमा लेभल हेरेरै चाहिँ गर्नुपर्छ, कम्प्लिट भएपछि चाहिँ यो लेभल मिल्न आउँछ।
यसैबीच वर्षौं पिच मात्रै भइरहने सडकहरूमा उचित किसिमले नाला निर्माण नहुँदा नागरिकले पनि शास्ति खेप्नु परेको छ। राज्य कोषबाट लगानी भएको बजेट जनताको सुविधाका लागि नभई केवल ढुकुटी रित्याउन मात्रै भएको टिक्का टिप्पणी पनि हुने गरेका छन्। डिभिजन प्रमुख भुजेलले दैलेक सुर्खेत सडक खण्ड अन्तर्गत कालिन्चुकदेखि कपासेसम्म बजेटका अभावका कारण दुवैतर्फ नाला निर्माण गर्न नसकिएको पनि स्वीकार गर्नुभयो। उहाँले धेरै समयदेखि जनताले पनि नाला निर्माण गर्नका लागि बाटो छाडी बस्ती निर्माण गरेको भन्दै चाँडै नै नाला निर्माण गर्ने आफूहरूको दायित्व भएको पनि उल्लेख गर्नुभयो। साथै उहाँले यो कार्यका लागि छुट्टै कार्यक्रममा आउनुपर्ने पनि उल्लेख गर्नुभयो। यस्तै प्रमुख भुजेलले फोरलेन सडक तथा नाला पनि कपासेसम्म नै निर्माण हुनुपर्ने जिकिर गर्नुहुन्छ। बजेट कन्सटेन्ट छ, हाम्रो हाइवेमा एउटा छुट्टै प्रोजेक्ट आउनुपर्छ। यो चाहिँ वास्तवमा चार लेनसम्म कपासेसम्म पुग्नुपर्ने बाटो हो। चार लेनको जहाँ बस्ती बढेको छ, बस्ती बजार बढेको छ, त्यसै नै चार लेनकै पुरै अकुपाई गरेरै जानुपर्ने सडक हो। यसलाई एउटा छुट्टै प्रोग्रामको चाहिँ एउटा इस्टिमेट गर्नुपर्छ। यहाँले राखेको जायज हो, त्यो नाली पनि चाहिँ सबै थ्रु आउट यही चाहिँ कपासेसम्म चाहिँ बन्नुपर्छ दुवै साइडमा। यसले गर्दाखेरि चाहिँ अब यो ट्राफिकको र चाहिँ बजारको अझ यो जसमा चाहिँ कार्यालय क्षेत्र पनि पर्छ, यो चाहिँ एकदम जरुरी छ। यसलाई चाहिँ छुट्टै चाहिँ व्यवस्था गरेर अब यो स्ट्राटेजिक रोडमा पर्छ। अब स्ट्राटेजिक रोडमा पर्ने भएको भएर अब हाम्रै दायित्व हो। अब यसलाई चाहिँ बजेटको व्यवस्था भएपछि यो यहाँले भनेको सबै चाहिँ कभरेज हुन्छ। जुनसुकै देशका नागरिक भए पनि सरकारी स्वामित्वमा सञ्चालन भइरहेका सार्वजनिक संस्थाहरूबाट सहज अनि सर्वसुलभ सेवा पाइन्छ भन्ने आशा हुन्छ। जनतालाई सरकारले दिने सेवा विश्वासिलो अनि भरपर्दो हुन्छ भन्ने विश्वास पनि लाग्छ। तर जनतालाई बैंकिङ सेवा उपलब्ध गराउँदै आएको राष्ट्रिय वाणिज्य बैंकको शाखा सुर्खेतमा भने सेवाग्राहीलाई सासै फेर्न पनि मुस्किल हुने गरेको छ। कारण हो सेवाग्राहीको चाप धेरै तर बैंकका कर्मचारी थोरै हुनु। बैंकमा सेवा लिन पुग्ने सेवा ग्राहीको चाप धेरै हुनाले समयमै काम नहुनु एउटा समस्या छ भने ज्येष्ठ नागरिक अपाङ्गता भएका अशक्त सेवाग्राहीलाई पनि बैंकमा साह्रै समस्या भएको छ। साथै बैंकमा आन्तरिक व्यवस्था पनि उचित नहुनाले सेवाग्राहीलाई समस्या छ। शैक्षिक सेवा आयोगको तयारी गर्नका लागि हुम्लाबाट सुर्खेत आइपुग्नु भएका धनलाल देवकोटा शुल्क तिर्ने पैसा निकाल्नका लागि वाणिज्य बैंक जाँदा घण्टौसम्म पालो कुर्नु परेको गुनासो सुनाउनुहुन्छ। राज्यले जनताको सहसेवाका लागि सोच्नु पर्ने उहाँको भनाइ छ। अब शिक्षक सेवा आएको ट्युसनको फिस तिर्ने पैसा निकाल्ने भनेर बैङ्कमा आएको 10 बजे भिडभाडका कारणले काम हुन सकेन। त्यसपछि हामी निस्केर गयौँ, अब 1-1.5 घन्टा बजारमा घुमघाम गरेर 1 बजे आयौँ, त्यहाँ पालो पाइयो। 1 बजेपछि हामी कामसाम गरेर गयौँ। तर यसको लागि अब विशेष सरकारी संयन्त्रबाट यसको व्यवस्थित तरिकाले र मान्छेहरूले सरासर काम सजिलै तरिकाले गर्न पाउनु भन्ने हाम्रो आशा हो। यस्तै सिम्ता गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष हरिबहादुर सिंह ठकुरीले वाणिज्य बैङ्कमा सानो सानो कामका लागि पनि घण्टौँ कुर्नु परेको गुनासो गर्नुभयो। उहाँले अन्य ठाउँमा शाखा विस्तार गर्न सके सहज हुने सुझाव पनि दिनुहुन्छ। वाणिज्य बैङ्कमा सहसेवा नभएपछि अन्य विकास बैङ्कमा स्थानीय तहले पनि खाता खोलेको जानकारी उहाँ दिनुहुन्छ। यो बैङ्कमा चाहिँ अन्य जिल्लाको भन्दा साह्रै चाहिँ तनाव भइरहेछ मान्छेलाई। यहाँ चाहिँ तपाईँको चाहिँ एउटा सानो काम गर्नको लागि कम्तीमा 2-3 घन्टा कुर्नुपर्छ। त्यो भएर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको मेरो आफ्नो विचारमा राष्ट्रिय वाणिज्य ब्याङ्कले सुर्खेतमा एउटा शाखा अर्को शाखा चाहिँ विस्तार गर्नुपर्छ। सेवाकर्मीलाई भयङ्कर तनाव भइरहेको छ। त्यही भएर पनि विभिन्न गाउँपालिका नगरपालिकाले अहिले चाहिँ तपाईँको अन्य चाहिँ विकास ब्याङ्कहरूमा चाहिँ खाता सञ्चालन गर्ने गरेका छन्। अलिक सहज हुन्छ कि भन्ने आशा गरिरहेको छु। र राष्ट्रिय वाणिज्य ब्याङ्कमा काम गर्नको लागि कम्तीमा 3 घन्टा राखेर मात्रै काम दिनुपर्ने हुन्छ। बैङ्कमा सीमित स्रोत साधन र सीमित कर्मचारीका कारण काममा कठिनाई भएको बैङ्कका प्रबन्धक होताराम योगीले बताउनुभयो। अहिले करिब 15 जना कर्मचारीले मात्रै भ्याइ नभ्याइ भएको उहाँ स्वीकार गर्नुहुन्छ। आफूहरूले सेवा राम्रो दिएर सेवाग्राही बढेको पनि उहाँको दावी छ। एउटा कुरा के भन्छ, वाणिज्य ब्याङ्कले जति गर्न दिएको छ, जति गर्न सकेको छ, त्यति नेपालका अरू कार्यले गर्ने बित्तिकै नयाँ नेपाल त्यसै भन्थ्यो। हेर्नुहोस् हाम्रो सेवाताले बिहानदेखि बिहान हामी म म्यानेजर हो, सेकेन्ड क्लास म्यानेजर हो, बिहान 7 बजेदेखि बेलुका 7-8 बजेसम्म तपाईँ जतिखेर आउनु भेट्न सक्नुहुन्छ। त्यसरी हामीले सेवा पुर्याएको छौँ। तर अब यसमा मलाई दुःख लागेको छ कि जति दिनु पर्थ्यो, जति हामीले सेवा पुर्याउन सक्नु पर्थ्यो, जनताको भिडभाड बढी भएर जनता मान्छे धेरै अब वाणिज्यलाई माया गरिदिएर हामीले त्यति गर्न सकेका छैनौँ। तर हामीले हाम्रो जो क्षमता छ, हाम्रो जति जनशक्ति छ, अब 10-12 जना 15 जनाको जनशक्ति छ, अब प्राइभेटमा गयौँ भने हामी अब दिनमा 1000-1500 चेक आउँछ हाम्रो जम्मा त्यस्तै छ, जरुरत त्यस्तै छ। अब प्राइभेटमा 1 महिना कारोबार नहुने कारोबार 1 दिन पनि हुन्छ हाम्रो।
वाणिज्य बैंकमा थोरै कर्मचारी भएको कुरा प्रबन्धक योगीले स्वीकार्नुहुन्छ। तर कर्मचारी थप गर्नका लागि लोकसेवा आयोगले नै परीक्षा लिने र उसैले कर्मचारी पठाउने भएकाले प्रक्रिया लामो हुने जानकारी दिनुभयो। अबको तीन चार महिनामा कर्मचारी थप भएपछि भने सहज हुने उहाँको विश्वास रहेको छ। अब लोकसेवाले थुप्रो देशभरिका सबै संस्थान हेर्नु पर्यो, शिक्षक हेर्नु पर्यो, प्रहरी हेर्नु पर्यो, नेपाली सेना निजामती उसलाई त टाइम सेड्युल मिल्दैन। कम्ती छ भने एक वर्ष दिन्छु होइन एउटा कुरा। अर्को कुरा बिचमा हाम्रो एउटा उमेरको कारणले मुद्दा पऱ्यो, एक वर्ष त्यो ढिलो भयो। हामीले त त्यो मान्छे ल्याउन सक्ने अवस्था भए त यस्तै समस्यामा ऊ नै हुन्थेन। अबको तीन महिनाभित्र कम्तीमा 3 महिनाभित्र 572 भने एउटा संस्थामा आउने भने कर्मचारी होइन त्यो आयो भने केही सहज हुन्छ, धेरै सहज हुन्छ। आइरहेछ त्यसले गर्दा नै अलिकति समस्या भयो। अबको 3-4 महिनाभित्र कर्मचारी आउँछ, यति समस्या हुँदैन। बैङ्कमा आन्तरिक व्यवस्थापनमा पनि कमी कमजोरी देखिएको एवान मिडियाको प्रश्नमा प्रबन्धक योगीले नयाँ कर्मचारी आएकाले काउन्टर थोरै भएको स्पष्ट पार्नुभयो। तैपनि पुरानो भवनबाट नयाँ भवनमा गइसकेपछि काउन्टर बढाइएको उहाँको भनाइ छ। यस्तै बैङ्कमा ताप नियन्त्रणका लागि राखिएका एसी तथा पङ्खाको व्यवस्था पनि केन्द्रले नै गर्नुपर्ने भएकाले समस्या भएको उहाँले बताउनुभयो। कार्यालयभित्र आवश्यक पर्ने एसी र पङ्खा जडानका लागि केन्द्रबाट नै पहल हुनुपर्ने र इन्जिनियर तथा ठेकेदार नआएकाले पनि केही ढिला भएको पनि प्रबन्धक योगीले जानकारी दिनुभयो। समस्या के छ भने भर्खर यो नयाँ आएका छन्, 4-5 हाम्रो भर्खर आएका छन, उनीहरू अलिकति अभ्यस्त नभएर मात्रै हो। यो 2-4 दिन अलिकति देखेको, यदि पुरानाले सबै बसेको यस्तो समस्या आउँथेन। नयाँ आएका छन्, अब 1-2 महिना ती पनि अलिकति केही काममा अभ्यस्त होला, प्र्याक्टिस होला तिनीहरूलाई, त्यही नै समस्या। नत्र काउन्टर त बढाएको छ, हेर्नुहोस् उतातिर 5 मात्रै हुँदैन, या त 7 राखिरहेको छ, उताभन्दा काउन्टर बढेको छ, लागेका छौँ। अब समस्या अब नयाँ कर्मचारी प्लस कर्मचारी अभावकै कारणले अब हाम्रो हामीलाई यो कोठामा कति एसी लाग्छ भन्ने अब वास्तवमा ज्ञान हुँदैन। 1 टन लाग्छ, 1/2 टन लाग्छ, 3 टन सब इन्जिनियर डिजाइन गरेर केन्द्रीय कार्यालयको हाम्रो 3-4 इन्जिनियर छ, त्योमध्ये 2 पटक 2 आएर सब डिजाइन गरेका। अब उनीहरूले के अरे थ्योरिकली गरे, एउटा कोठामा कति कत्रो एसी राख्दा काम गर्छ, तर यहाँको भिडभाडलाई तिमीले त्यति ख्याल गरेर भन्न दाङले भनेकै हो होइन। अब फ्यानहरू हाम्रो 22 आएको छ, ठेकेदार नआइदिएर फ्यानहरू राख्न सकेका छैनौँ। सिलिङ फ्यान, एडजस्ट फ्यान सबै राख्ने हाम्रो छ। अब 22 फ्यान त हाम्रो इस्टिमेट नै हो, नयाँ बिल्डिङ सक्दाखेरि पुरै काम पनि ठेकेदारले गरिसकेको छैन। अब त्यसै कारणले अलिकति समस्या भएको छ। बिस्तारै हाम्रो जे जे समस्या आउँदै गर्छ अब त्यसलाई करिङ सुधार्न जान्छ। अरू कुरा फेरि सबै केन्द्रीकृत छ हाम्रो, यहाँबाट केही पनि गर्ने हुँदैन। अब जे हो यस्तो समस्या आयो भनेर माथिबाटै गर्नुपर्ने भावनाले अरू प्राइभेट ब्याङ्क जस्तो झारजु त 2 दिन हुने सम्भावना अलिक कम हुने भावनाले अलिकति केही 1-2 महिना ढिलो चाँडै हुनसक्छ। हामीसँग अन्य खबरहरू पनि बाँकी नै छन्। अहिलेलाई भने यो छोटो विश्राम। लैङ्गिक हिंसा अन्त्य गरौँ, हिंसा सहेर नबसौँ। तपाईँको परिवार घर छिमेकमा कोही महिला तथा बाल बालिकाहरू घरेलु हिंसा जस्ता विभिन्न हिंसाहरूबाट पीडित हुनुहुन्छ भने निर्धक्क भएर मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा रहेको लैङ्गिक हिंसा सम्बन्धी एकद्वार संकट व्यवस्थापन केन्द्रमा आई निशुल्क रूपमा स्वास्थ्य सेवा लगायत मनोसामाजिक परामर्श सेवा, कानुनी परामर्श र उपचार, आपतकालीन आश्रय केन्द्र, पुनर्स्थापना, सुरक्षा र सूचना शिक्षा तथा सशक्तिकरण सेवाहरू प्राप्त गर्नुहोस्। क्षेत्रीय अस्पताल सुर्खेतबाट निम्न लक्षित समूहहरूलाई निशुल्क वा सहुलियत रूपमा स्वास्थ्य सेवा उपलब्ध गराइन्छ। लक्षित समूह: गरिब, असहाय, अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, लैङ्गिक हिंसा पीडित महिला तथा बालबालिका, महिला स्वास्थ्य स्वयंसेविका, प्राकृतिक प्रकोप, भूकम्प, बाढी पहिरो, आगलागीबाट पीडित, शहीद परिवार, कुपोषित बालबालिका, प्रहरीले ल्याएका थुनुवा, दुर्घटनामा परेका आकस्मिक बिरामी, सीमान्तकृत तथा लोपोन्मुख आदिवासी तथा जनजाति। माथि उल्लेखित लक्षित समूहका बिरामीहरूलाई उनीहरूको आर्थिक अवस्थाको मूल्याङ्कन एवं परिचय पत्रका आधारमा अस्पतालमा उपलब्ध सेवाहरूमा छुट प्रदान गरिनेछ। मध्य पश्चिमाञ्चल क्षेत्रीय अस्पताल सुर्खेतबाट प्रदान गरिने अन्य सेवाहरू: हाट जोर्नीको शल्यक्रिया, दूरबीनबाट पित्त थैलीको शल्यक्रिया, भिडियो एक्सरे सेवा, इन्डोस्कोपी सेवा, इको कार्डियोग्राफी, आइसियु, एनआइसियु सेवा, हेमोडायलासिस सेवा, 24 घन्टा प्रयोगशाला तथा एक्सरे सेवा, निशुल्क सेवाहरू: प्रसूति सम्बन्धी सेवा, प्रसूति महिलालाई रगत चढाउने, नवजात शिशु उपचार सेवा, पाठीघर खसेको र फिस्टुलाको शल्यक्रिया सेवा,
सुरक्षित गर्भपतन सेवा, परिवार नियोजन सेवा, हाइड्रोसिलको शल्यक्रिया, कालाजार, मलेरिया, क्षयरोग, एचआईभी, सिडी4 र डायलिसिस सेवा, महिला तथा बालबालिकाको हिंसा सम्बन्धी सेवा। मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल, वीरेन्द्रनगर, कालागाउँ, सुर्खेत। सुनौलो अवसर। बेरोजगार तथा विदेश जान चाहने युवा युवतीहरूका लागि 100% रोजगारमूलक तालिम नेपाल सरकारद्वारा मान्यता प्राप्त होटेल तथा पर्यटन सम्बन्धी तालिममा भर्ना खुल्यो। काठमाडौँको प्रतिष्ठित कम्पनी राष्ट्रिय पर्यटन विकास तथा होटल व्यवस्थापन तालिम काठमाडौँको 50% सहयोगमा मात्र 40 जनाको लागि अब तपाईँहरूकै सहर वीरेन्द्रनगरको आवास क्षेत्रमा रहेको होटल मानसरोवरमा होटल तथा पर्यटन सम्बन्धी तालिम हुँदैछ। सिट र समय एकदमै सीमित भएकाले आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। तालिम दिइने विषयहरू स्पेशल कुक, इन्डियन, चाइनिज, कन्टिनेन्टल र इटालियन, वेटर, बारमेन, रिसेप्सनिस्ट, होटल सुपरवाइजर, टुरिस्ट गाइड, हाउसकिपिङ र साना होटल सम्बन्धी तालिम पनि दिइन्छ। विशेषताहरू काठमाडौँका विभिन्न 5-स्टार होटेलमा काम गर्नुभएका अनुभवी सेफ प्रशिक्षकहरूबाट तालिम दिइने। एक्स्ट्रा प्र्याक्टिकलको लागि जान चाहेमा काठमाडौँ वा पोखराका विभिन्न तारे होटेलमा पठाइने। युके, युएस, क्यानाडा, दुबई, कतार, जापान, मलेसिया आदि देशमा जान चाहेमा म्यान पावरको व्यवस्था भएको। टाढाबाट आउनेहरूका लागि खाना र बस्नको व्यवस्था मिलाइने। तालिम पछि अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रमाण पत्र दिइने। सम्पर्क स्थान होटल मानसरोवर, वीरेन्द्रनगर 9, आवास क्षेत्र, सुर्खे। फोन नम्बर 083-5252-97, मोबाइल नम्बर 98045-19637। केन्द्रीय कार्यालय काठमाडौँका लागि सम्पर्क 01-44-23-276। नेपालगञ्जका लागि सम्पर्क 081-5223-32। बगेको खोला फर्कँदैन, मौका आउँछ पर्खँदैन। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। मध्य पश्चिम यातायात व्यवसाय संघले माघ 2 गतेदेखि सुर्खेत काठमाडौँ रुटमा चल्ने अत्याधुनिक सेवा सुविधा सहितको रारा एयर सस्पेन्सन बस सेवा सुरु गर्यो। सुर्खेतमै नयाँ यी बसमा एसी, फ्री वाइफाई, अति सुविधा सम्पन्न एवं आरामदायी सिट सहितका सुविधाहरू छन्। सुपर डिलक्स रारा एयर सस्पेन्सन बसको भाडा सुर्खेत काठमाडौँ रुटका लागि 1600 रुपैयाँ मात्र। बस छुट्ने समय प्रत्येक दिन साँझ 5:15 सुर्खेत बस पार। मध्य पश्चिमाञ्चल यातायात व्यवसाय संघ सुर्खेत, फोन नम्बर 083-5121-063 र 083-5121-322। आरामदायी र भरपर्दो यात्राका लागि सुपर डिलक्स रारा एयर सस्पेन्सन बस। विश्रामपछि वान मिडियाको समावेशी खबरमा पुनः स्वागत छ। अब बाँकी खबरहरू। विपद जोखिम न्यूनीकरणका लागि उत्थानशीलता सम्बन्धी 3 दिने तालिम मंगलबारदेखि सुर्खेतको वीरेन्द्रनगरमा सुरु भएको छ। विपद जोखिम व्यवस्थापन सम्बन्धी पूर्व तयारीका बारेमा जानकारी गराउने उद्देश्यले बीएसओ नेपाल आयोजना र ग्लोबल एक्सन नेपालको साझेदारीमा तालिम सुरु भएको हो। तालिममा डाक्टर मिन बहादुर छेत्रीले विपद जोखिम न्यूनीकरण, विपदबाट बस्ने उपाय लगायत बारेमा जानकारी गराउने ग्लोबल एक्सन नेपाल सुर्खेतका जिल्ला संयोजक राजेश गिरीले जानकारी दिनुभयो। साथै स्थानीय स्तरमा हुन सक्ने विभिन्न विपदका घटना र न्यूनीकरणका बारेमा पनि छलफल हुने उहाँको भनाइ छ। यसै गरी कार्यक्रममा विपद जोखिम न्यूनीकरण तथा उत्थानशीलताका सल्लाहकार गार्गी प्रधान, जिल्ला शिक्षा कार्यालय सुर्खेतका सूचना अधिकारी भोजप्रसाद लम्सा लगायतको उपस्थिति रहेको छ। कार्यक्रममा वीरेन्द्रनगर नगरपालिका, गुर्वाकोट नगरपालिका, भेरीगंगा नगरपालिका, लेगबेसी नगरपालिका र बराहताल गाउँपालिका र बहिनी शिक्षाका लागि दिदी कार्यक्रम अन्तर्गतका 12 विद्यालयका शिक्षक अभिभावक संघका प्रतिनिधि लगायतको सहभागिता छ। र सुर्खेतमा जारी प्रदेश स्तरीय 2020 क्रिकेट प्रतियोगितामा मंगलबार सुर्खेत र रुकुम विजयी भएका छन्। बिहान भएको खेलमा सल्यानलाई 9 विकेटले पराजित गर्दै रुकुम विजयी भए भने जुम्लालाई 22 रनले हराएर सुर्खेतले आफ्नो जित दर्ता गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको सल्यानले 11.3 ओभरमा 10 विकेट गुमाएर 33 रन बनाएको थियो, जसमा सल्यानका कुनै पनि ब्याट्सम्यानले 10 रन पनि कटाउन सकेनन्। त्यसै गरी बलिङतर्फ रुकुमका विवश गिरीले 4 विकेट, विजय विष्ट र दिनेश पुलले समान 3-3 विकेट लिनुभएको थियो।
जवाफमा 34 रनको विजय लक्ष्य पछ्याउँदै उत्साहका साथ मैदानमा उत्रिएको रुकुमले 7 ओभरमा 1 विकेट गुमाई 37 रन बनाउन सफल भयो, जसमा धैर्यपूर्ण ब्याटिङ गर्दै रुकुमका विजय विष्टले 11 रन बनाउनुभयो। सल्यानका दिवान पुलले 1 विकेट मात्रै लिन सफल हुनुभयो। बिहानको खेलमा रुकुमका विवश गिरी म्यान अफ द म्याच घोषित हुनुभयो। त्यसै गरी दिउँसोको खेलमा जुम्लालाई 22 रनले हराउँदै सुर्खेत विजयी भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको सुर्खेतले निर्धारित 20 ओभरमा आफ्नो 7 विकेट गुमाएर 177 रन बनाउन सफल भयो, जसमा सुर्खेतका रविन्द्र जङसाहीले 47 तथा टेक सलामीले 38 रन बनाउनुभयो। जुम्लाका मनोज भारतीले 4 विकेट लिनुभयो। जवाफमा 178 रनको विजय लक्ष्य पछ्याएको जुम्लाले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 155 रन बनाउन सफल भयो, जसमा जुम्लाका जितेन्द्र शाहीले 32 रन र सुवर्ण शाहीले 37 रन जोड्नुभयो। बलिङतर्फ सुर्खेतका रविन्द्रले 2 विकेट र रोशन शाही तथा ललित प्याकुरेलले 1-1 विकेट लिन सफल हुनुभयो। उक्त खेलमा सुर्खेतका रविन्द्र जङसाही म्यान अफ द म्याच घोषित हुनुभएको छ। सुर्खेत क्रिकेट संघको आयोजनामा भइरहेको खेलमा बुधबार 3 खेल हुने आयोजकले जनाएको छ। बुधबार दैलेख सल्यान, जुम्ला रुकुम र सुर्खेत जाजरकोट बीच प्रतिस्पर्धा हुने बताइएको छ। यिनै खबरहरूसँगै आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य खबर फेरि एकपटक। सुर्खेत दैलेख सडक खण्ड अन्तर्गत 0 पोइन्टमा निर्माण भएको कलभर्ट आवश्यकता अनुसार नहुँदा समस्या। सडकको चौडाइ बढाएपछि ठुलो बनाइने डिभिजन सडकको प्रतिबद्धता। वाणिज्य बैङ्कको सुर्खेत शाखाबाट सहज सेवा नपाउँदा सेवाग्राही मर्कामा। केही महिनाभित्रै कर्मचारी थप हुने प्रबन्धक योगीको भनाई। विपद जोखिम न्यूनीकरण गर्नका लागि उद्यानशीलता सम्बन्धी 3 दिने तालिम सुर्खेतको वीरेन्द्रनगरमा सुरु। पूर्व तयारीका बारेमा जानकारी गराइने। र सुर्खेतमा जारी प्रदेश स्तरीय क्रिकेटमा मंगलबार रुकुम र सुर्खेत विजयी, बुधबार 3 खेल हुने। हवस् त, अहिलेका लागि समावेशी खबर सकिएको छ। खोजमूलक र विभिन्न समाचारका साथ हामी पुनः उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर छ, न्यु रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर हो 083-523-575। तपाईँ हामीलाई A1 मिडिया TV टाइप गरेर पनि युट्युबमा यो खबर हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ www.myA1news.com मार्फत पनि हाम्रो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मी सहित म चाँदनी केसी पनि बिदा माग्छु। नमस्कार।